Hello everyone, welcome back to my channel. स्क्रिन में प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटक मा यस टाइपको भिडियोहरु एकदमै ट्रेनिङ मा देख्न सक्नुहुनेछ। यदि हजुरहरु पनि यस टाइपको भिडियो बनाएर टिकटक मा अपलोड गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट मा आफ्नो टिकटकलाई ओपन गर्नु होला। सर्च बार मा क्लिक गर्नु होला र पिंकी टेक्नो अफिशियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरेपछि यहाँनिर एउटा आईडी देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र अब हजुरले यहाँनिर यस टाइपको भिडियो देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र यो भिडियोको लिंक मैले हजुरलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। साउन्डलाई फेभरेटमा एड गर्नको लागि राइट साइडमा रहेको तलपट्टिको अप्सनमा क्लिक गर्नु होला। एड टु फेभरेट अप्सनमा क्लिक गर्नु होला। फर्स्टमा यस्तो हुन्छ, यसरी क्लिक गर्नु होला र माथिपट्टि स्क्रिनमा ट्याप गर्नु होला। Capcut ट्राई दिस टेम्प्लेट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट्स इन Capcut अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गर्नु होला र आफ्नो एउटा फोटोलाई चुज गर्नु होला, जुन फोटोको हजुरले भिडियो बनाउन खोज्नु भएको छ। प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। अब हामीले आफ्नो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। स्टुडियोमा क्लिक गर्नु होला। भिडियोको अगाडिपट्टि रहेको साउन्डको अप्सनमा क्लिक गर्नु होला। माथिपट्टि रहेको सेभ अप्सनमा क्लिक गर्नु होला। साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्नु होला। फेभरेटमा क्लिक गर्नु होला र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्नु होला र टिक अप्सनमा क्लिक गर्नु होला। हजुरले सुन्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेको छ। सो यसरी नै हजुरहरु पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।